Welcome to Kutha Artha, Sabdaza. Hey, we are back again with our new creative writings. And here we go for today, Theory. मन को कुरा मनमै राखी ट्युरी आउँछिन् हानी जान्छिन् मन को कुरा मनमै राखी ट्युरी आउँछिन् हानी जान्छिन् फेठुदामा बोल्छिन् है फेठुदामा बोल्छिन् आकाशको उनी हो होइन तर आकाशको उनी हो होइन तर धरतीमै आफ्नै संसार छाउँछिन् धरतीमै आफ्नै संसार रङ्गाउँछिन् धरतीमै आफ्नै संसार सजाउँछिन् धरतीमै आफ्नै संसार फैलाउँछिन् भाग एक म अनि ट्युरी बिचको मौन सम्वाद म सधैँ त्यही कुर्सीमाथि बस्छु घुम्ने मेचमा चाहिँ म बस्दिनँ न त म आरामले अडेस लगाएर सोफामा नै बसेको हुन्छु म त्यही कुर्सीमाथि बस्छु हातमा कलम समाएको हुन्छु केही लेख्न बसेको हुन्छु मलाई कागजमा रहेको बाघले हेरिरहेको हुन्छ अनि जङ्गलका राजा सिंहले पनि अनि हो ची मिन सिटी भेटनामको तिनजना कन्या केटीहरूले पनि फर्केर हेरिरहेको हुन्छ म सधैँ झ्याल छेउको झ्यालभित्रको फ्रेममा सधैँ त्यही अवस्थामा बस्छु अनि बाटो पारेको घरको छानामा सधैँ ट्युरी आइपुग्छ ट्युरी पखेटा पिजाउँदै आएर त्यहाँ बसेँ म ट्युरीलाई मेरो झ्यालको फ्रेमभित्र सधैँ त्यसरी नै सजाउँछु म त्यही झ्यालको फ्रेमभित्र उसको दैनिक भिडियो क्लिप हेर्दै बस्छु उनी शान्ति प्रेमी म बुझ्छु उनी अनि म बिच मौतमा केही कुरा साटिन्थ्यौँ म केही बोल्थेँ उनी केही बोल्थेँ अनि छुटिएर जान्थेँ भोलि फेरि त्यही समयमा भेट्छु भेनर भनेर जान्थेँ म भोलिको पर्खाइमा मेरो दैनिकीमा हराउँथेँ मेरी ट्युरी सधैँ छानामा आएर बस्थिन् उनी शान्ति थिइन् त्यसैले उनी मौन बस्थिन् मेरो मनसँग मौनको कुरा साट्थिन् घामको न्यानो स्पर्शसँगै उनी आफ्ना भित्री मनका कुराहरू मलाई बोक्थिन् उनी आफ्नो मुखको चुचाले आफ्नो पखेटा फिजाए शरीरको न्यारो गुम्सेका कुराहरू फुकाउँथिन् ट्युरी मलाई आफ्नो टाउको यताउता हलाएपछि एकनासले रातो आँखाको नानीले घुरिरहेथिन् यस्तो लाग्थ्यो फेरि ट्युरीले मेरो आँखाको नानीभित्र उनको अनुहार मिलाइरहेछन् केस सजाइरहेछन् निलो वस्त्रमा हरियो भई टर्किरहेको माला मिलाउँदैछन् म ट्युरीसँग गुनासो पोखिरहन्थेँ तिमी किन मानव भई जन्मिँदैनौ ट्युरी सधैँ बाटो पारि नै बस्छन् कहिले पनि मेरो छेउको झ्यालमा आएनन् बाटो वारि अनि पारिरहेको म अनि मेरो ट्युरी कहिलेकाहीँ यस्तो लाग्थ्यो ट्युरी अनि म बिच कुनै नाता छ त्यति बेला मेरो ट्युरीलाई गाली गर्दै थियो मेरो ट्युरीको जीवनसाथीले मलाई मेरो ट्युरी अहिले अचम्मै लाग्छ उनी जीवनसाथीसँग मेरै अगाडि चुम्बन प्रेममा हराउँछिन् त कहिले क्षणिक प्रेम वास्तवमा रमाउँछिन् यस्तै लाग्थ्यो सृष्टिसँग चल्नु पनि पर्छ कहिलेकाहीँ मलाई रिस्काएको झन् लाग्थ्यो मेरो ट्युरी जीवनसाथीसँग चुम्बनमा हराइरहँदा मलाई माया गर्न प्रेम गर्न सिकाइरहेछ लाग्थ्यो मेरो ट्युरीले विश्वको युगल प्रेमीको प्रतिनिधित्व गर्छ गर्दैछ म चाहिँ खुसीले ढङ्ग पर्थेँ ट्युरीमा लाज पलाएको रहेनछ म ट्युरीलाई खानेकुरा दिँदै थिएँ खानेकुरा सबै थैलीमा नै राख्थेँ घाँटीको थैलीमा उनी उसै गरी खुट्टा लुसुलुसु अगाडि सार्दै घाँटी अगाडि पछाडि पाइलाको चालसँगै टाउको हल्लाइ खानेकुरा टिप्दै गर्दै मसँग गफ गर्दै थिएँ कहिलेकाहीँ उनको पखेटाको पछौराको हावाले मेरो मनमा तरङ्ग ल्याउँथेन् त कहिले छुट्टै आनन्द दिलाउँथेन् त कहिले केही सुसेलेर जान्थेँ म ट्युरीको लुसुलुसु चालमा पनि रमाउँथेँ ट्युरीको चालमा रमाउनु ट्युरीको पछुरी रूपी पखेटाको हावामा भुलिएर बेहोसिन् खै के भन्ने यसलाई ट्युरीप्रतिको कस्तो आकर्षण हो मेरो कस्तो प्रेम हो यो ट्युरी आकाशमा उड्ने पंक्षी हुन् ट्युरी अरू कसैकी हुन् भन्ने जान्दा जान्दा पनि मैले ट्युरीलाई पिजडाभित्र कैद गरी आँखासम्म राख्न सक्थेँ आफ्नै बनाएँ सायद आवश्यक छैन किनकि यो खुल्ला धरती आकाश उनको लागि सुन्दर पिजडा हो भाग तिन ट्युरी अनि मामा बिचको सम्वाद ट्युरी कहिले ढुकुर मामासँग गुनासो पुग्थ्यौँ सबैजनाले घर बनाइसके खेतीपाती छैन हामीले आफ्नो बास कता बनाउने के खाने ढुकुर मामाले जवाफ दिनुभयो तिमी त मन्दिरमा बसिरहेछौ
तिमीलाई सबैले माया गर्छन्, पानी दिन्छन्, किन चिन्ता लिन्छौ? त्युरी एक्लै बहकिन थाल्यो। खै मामा, सृष्टिमा सबैभन्दा श्रेष्ठ त मानव नै हुन्, तर खै किन उनीहरू उनीहरूको घर फोहोर हुन्छ भन्छन्, राख्नै चाहँदैन, एउटा सानो ठाउँ पनि दिँदैनन्। आफूले खानु अघि हामीले खुवाउनुपर्छ, पानी दिनुपर्छ भन्ने चेतना नै छैन, कति निर्दयी छन्। त्युरीले ढुकुर मामालाई अर्को व्यथा पोखिन्। मामा, अस्तिको महिना ओठारो बस्ने ठाउँ नपाएर म गमलाको फुलको बुटमुनि बुझेँ, कति गाह्रो भयो मलाई। हामी दुईजनालाई यो चुरीलाई हुर्काउन, हेर्नुहोस् त मामा, यिनको जिउ कति रोगी छ, जसले पनि यिनलाई नै ठुङ्छ, रगतामै हुने गरे। आखिर कमजोरलाई सबैले पेर्दो रहेछ मामा, यिनलाई त पहिले डरले हुर्काएँ, तर आजसम्म पनि यिनैकै चिन्ता छ। हामीले दोस्रो युद्धमा सूचना प्रवाह गरेर गुण लगाएको आज यिनको परिकार बन्नलाई हो, रक्षा गर्ने कृपा गर्ने देवी देवताको मन्दिरमा आफ्नो ज्यान बलि चढाउनलाई हो। भेटनेरी डक्टरले हाम्रो रोग त उपचार गरिदिएला, तर पशु पक्षीको रक्षा अनि अधिकारको निम्ति हामीले गाउँ गाउँदेखि सहरसम्म सबै मानवमा चेतना भरिदिनुपर्छ। हाम्रो आउने पुस्ताले शान्तिले बाँच्न पाउनुपर्छ, कसैले पनि हाम्रो वंश नाश गरी घरको छानामा सालेकमा सीमित गर्ने प्रयास नगरोस्। हामीलाई प्रेमले हेरिदियोस् अनि स्वतन्त्र भई बाँच्न दियोस्। मेसेन्जर बर्ड अनि शान्तिको प्रतीकको रूपमा चिनिन पाउनु हाम्रो लागि गर्वको कुरा हो। चिला हाम्रो राजा भएर शिकारमै व्यस्त छ, हामीलाई अब राजा होइन नेतृत्व गर्ने रानी चाहिएको छ, रानी चरा चाहिएको छ। बुझ्नुभयो मामा, क्विन बर्ड चाहिएको छ। मनको कुरा मनमै राखे ट्युरी, आउँछिन् नानी जान्छिन्। मनको कुरा मनमै राखे ट्युरी, आउँछिन् नानी जान्छिन्। फेठुँदामा बोल्छिन्, आकाशको उनी हो होइन तर, आकाशको उनी हो होइन तर, धरतीमै आफ्नै संसार रचाउँछिन्, धरतीमै आफ्नै संसार सजाउँछिन्, धरतीमै आफ्नै संसार रङ्गाउँछिन्, धरतीमै आफ्नै संसार फैलाउँछिन्। We appreciate your support for taking the time to listen in. Today we presented you Theory with Master Sunil. We hope you like what you listened today, so don't forget to subscribe. Nobody can express as you do or as you have thought of, so do write and read out on your own. Tarata.com can be a right platform for you. Don't let your writing talent fail away. Send us your creative writings and its recorded audio version in kutartha.sabdazal@gmail.com. We'll definitely publish and promote your creativity. Looking back, reading your own writings after 10 years will definitely say it's awesome, mind-blowing. If you have any feedback, leave it in the comment box below. And don't forget to thumbs up and share our videos. Till then, keep on smiling.